BCAP प्रतिनिधि सभामा 21 जनाको सहभागिता भुटनिस कम्युनिटी र यस शहरका कामदारहरूका सम्बन्धका बारेमा काउन्सिल अफिसमा गरिएको छलफल र जेसीसीद्वारा आयोजित खेलकुद कार्यक्रममा 36 जना भुटानी विद्यार्थीको सहभागिता अब समाचार विस्तारमा BCAP प्रतिनिधि सभा गत आइतबार श्री दादी छेत्रीको निवासमा सफलतापूर्वक सम्पन्न भयो भेलामा 21 जनालाई सहभागिता जनाउनु भएको थियो सुरुमा श्री किशोर प्रधानले भेलाको औचित्य प्रष्ट पार्नुभएको थियो श्री केएन तिम्सिनाले अबको एउटा छुट्टै योजनामा खेतीपातीको सुरुवात गर्नुपर्ने र त्यसका लागि चाहिने सामग्री र यातायातका विषयमा आउने समस्याहरूलाई कसरी सुल्झाउने भन्ने विषयमा प्रस्याउनु भएको थियो छलफलको दौरानमा घर तथा बिजुली बत्ती पानी ग्यास जस्ता विषय पनि उठेको थियो BCAP-ले घर र घरपेटी सम्बन्धी समस्याहरूलाई शहरका सम्बन्धित कार्यालय शाखासम्म समाधानका लागि अगाडि बढाउने कुरा निर्णयमा पुगेको छ ट्राफिक प्रहरी र अन्य सुरक्षा सम्बन्धी विषयलाई शहरका प्रहरी विभागसँग भेट गरी हाम्रो पृष्ठभूमि र संस्कृति सम्बन्धी जानकारी दिने निर्णय भएको छ रोजगारी एउटा प्रमुख विषय हो र सहरमा उपलब्ध भएको अवसरहरूलाई पनि हाम्रो समुदायले फाइदा लिनको लागि गर्नुपर्ने प्रक्रियाहरूलाई BCAP-ले ध्यान दिने भएको छ BCAP-मा कार्यरत प्रतिनिधिहरूलाई भेटेर यहाँहरूको रोजगारी सम्बन्धी जानकारी लिन सक्नुहुनेछ माउन्ट ओलिभरमा भर्खरै सुरु भएको ESL यानि कि अङ्ग्रेजीलाई दोस्रो भाषाको रूप कक्षाहरूको बारेमा ठुलो सङ्ख्या उपस्थितिले गर्दा कक्षा विभाजन गरिनुपर्ने आवश्यकता महसुस गरिएको छ कक्षा सञ्चालन प्रशंसनीय भएको सहभागीहरूले बताए भेलाले अरू तीनवटा विभाग पनि खडा गरेको छ जसमा भाषा र संस्कृतिमा टेक नेपाल रूप पोखरेल सञ्चमन राई अशोक गुरुङ बलराम गुरुङ दादीराम न्यौपाने ओम तिम्सिना तारा फुयल र हरि खड्कालाई नियुक्त गरियो महिला र बालबच्चामा भद्रमाया बस्नेत लोक भण्डारी विष्णु तिम्सिना दुर्गा खनाल पवित्रा कटेल टिबी गुरुङ र दादीराम छेत्रीलाई नियुक्त गरियो यसै गरी युवा तथा खेलकुदमा जितेन गुरुङ एको गुरुङ भीम दाहाल र भागक फुयललाई पनि नियुक्त गरियो श्री ओम आचार्यलाई माउन्ट ओलिभरबाट औपचारिक रूपमा प्रतिनिधि घोषणा गरिएको छ BCAP-ले एउटा भित्ते पात्र तुरन्तै तय गर्नेछ मानसिक स्वास्थ्य सम्बन्धी श्री टिबी गुरुङले एउटा छुट्टै योजना लिएर अघि बढ्ने जानकारी गराइएको छ यस शहरका अरू कामदारका सम्बन्धका बारेमा काउन्सिल वुमन नातलिया रुडियाको अफिसमा छलफल भएको थियो सो छलफलमा BCAP-बाट BCAP प्रेसिडेन्ट श्री किशोर प्रधान BCAP भाइस प्रेसिडेन्ट केएल तिम्सिना र अमेरिकन मेम्बर उमा गौतम उपस्थित हुनुहुन्थ्यो पिट्सबर्ग सिटी पर्सनलका निर्देशक जुडी हिल फिनेगनले आइटीका विषयमा कोही पनि भए रोजगारमा लगाइदिने बताउनुभयो किरायदारी र घरपेटी सम्बन्धी अधिकारबारे छलफल हुँदा यदि कसैलाई घरपेटीले छल गरे या समस्याको सम्बोधन नगरे त्यसलाई सम्बन्धित निकायमा पुर्याउने जानकारीका लागि म उमा गौतम अमेरिकन मेम्बरलाई सम्पर्क गर्नुहोला खेलकुद कार्यक्रममा 36 जना भुटानी विद्यार्थीहरूले सहभागिता जनाएका थिए सो कार्यक्रममा खेलकुद मात्र नभएर भुटानी विद्यार्थीहरूले आफ्नो सांस्कृतिक नाचगान पनि प्रस्तुत गरेका थिए
यूपीएमसीको प्रोग्रामबाट आरएन यानि कि नर्सिङ गर्दै गर्नुभएका टिका राई र माधव धितालले गत शुक्रबार ग्रेजुएट गर्नुभएको छ। हामी उहाँहरूलाई बधाई दिन्छौँ। यो साताको समाचार यति नै। अर्को साता नयाँ खबरको साथ उपस्थित हुने नै छन्। तबसम्मको लागि म उमा गौतम र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यो साताको लागि नागरिक शिक्षाका पाँच प्रश्न उत्तर यस प्रकार छन्। प्रश्न नम्बर एक, वाट इज द नेम अफ द स्पिकर अफ द हाउस अफ रिप्रेजेन्टेटिभ नाउ? यसलाई नेपालीमा भन्नुपर्दा प्रतिनिधि सभामा अहिले भएका सभामुखको नाम के हो? यसको उत्तर हो जोन बेनर। प्रश्न नम्बर दुई, देयर आर फोर अमेन्डमेन्ट्स टु द कन्स्टिट्युसन अबाउट हु क्यान भोट, डिस्क्राइब वान अफ देम। यसलाई नेपालीमा भन्नुपर्दा संविधानमा मतदान अधिकार सम्बन्धित चार संशोधित मुद्दाहरू छन्, कुनै एउटाको वर्णन गर्नुहोस्। यसको उत्तर छ Citizens 18 and older can vote. 18 वर्ष र त्यसभन्दा बढी उमेर नागरिकले भोट दिन सक्छ। You don't have to pay a poll tax to vote. मतदान गर्न कुनै शुल्क तिर्नु पर्दैन। Any citizen can vote. कुनै पनि नागरिकले भोट दिन सक्छ। A male citizen of any race can vote. कुनै पनि जातिका पुरुष नागरिकले भोट दिन सक्छ। प्रश्न नम्बर 3, What is the responsibility that is only for United States citizens? यसलाई नेपालीमा भन्नुपर्दा संयुक्त राज्य अमेरिकाका नागरिकका लागि मात्र भएको एउटा जिम्मेवारी के हो? यसको उत्तर छ Serve on a jury. न्यायिक समितिको सदस्य भएर कार्य गर्नु। Vote in a federal election. आम चुनावमा मतदान दिनु। चौथो प्रश्न, Name one right only for United States citizens. यसलाई नेपालीमा भन्नुपर्दा कुन अधिकार संयुक्त राज्य अमेरिकाका नागरिकका लागि मात्र हुन्, कुनै एक भन्नुहोस्। यसको उत्तर छ Vote in federal election. संघीय सरकारको चुनावमा भोट गर्नु। Run for federal office. निर्वाचित पदको लागि उठ्नु। आजको अन्तिम प्रश्न, What are two rights of everyone living in the United States? यसलाई नेपालीमा भन्नुपर्दा संयुक्त राज्य अमेरिकामा बस्ने सबै निवासीहरूका अधिकारहरूमध्ये कुनै दुई के हुन्? पहिलो, फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्ति गर्ने स्वतन्त्रता। अनि दोस्रो, फ्रिडम अफ स्पिच, भाषण गर्ने स्वतन्त्रता। हवस् त, यो साताको लागि नागरिक शिक्षाका पाँच प्रश्न उत्तर यति नै। अर्को साता नयाँ खबरका साथ थप प्रश्न उत्तर लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।